खास गरिकन नेपाली बजारमा ब्याङ्किङ बजारमा हामीले सुन्ने गरेको चाहिँ नि लघुवित्त धेरै नाम सुनिरहेका छौँ। त्यसपछि ब्याज हुँदा हुँदा त आत्महत्या जस्ता कुराहरू बार बार सुनिरहेका छन्। यो किसिमको जुन सिचुएसन आइरहेको छ त्यसबाट नेपाल राष्ट्र ब्याङ्क कन्सर्न छ। म यहाँलाई अनुरोध गर्न चाहूँ कन्सर्न छ र ब्याङ्क वित्तीय संस्थाहरूबाट जसले कर्जा प्राप्त गर्नुभएको छ कर्जा लिनुभएको छ कर्जा ती म तिर्दिनँ अब तिर्नु पर्दैन यो कर्जा चाहिँ नतिर्नुहोस् है भनिकन क्याम्पेन गरिनु चाहिँ हुँदैन। यो गर्न नहुने काम हो। व्यवसाय व्यापार उद्योग मन्दीमा जान सक्छ ब्याजको बढोत्तरी हुनसक्छ ब्याज घट्न सक्छ राष्ट्रिय कारणबाट अन्तर्राष्ट्रिय कारणबाट सप्लाई चेनमा डिस्टर्प्सन भएको कारणबाट कोभिडको कारणबाट दुई वर्षसम्म कन्टिन्युस कोभिड त्यसपछि युरोपमा भएको हाम्रो यो रसिया र युक्रेन बिचको युद्धको कारणबाट सप्लाई चेन नभएको डिस्टर्प्सन त्यसपछि भएन त्यसैको कारणबाट वृद्धि भएको पेट्रोलियम पदार्थको आकाशिदो भाव अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि अमेरिकी डलरमा भएको वृद्धि र संसारभरका धेरै सेन्ट्रल ब्याङ्कहरूले ब्याजमा गरेको बढोत्तरीको कारणबाट धेरै देशको आर्थिक स्थितिमा केही सकस केही अप्ठ्यारो पर्न गएको छ। त्यसैको फलस्वरूप नेपालमा पनि व्यवसाय विस्तारमा हामीहरू आयातमुखी देशमा बसिरहेको हुनाले गर्दा त्यो आयातमा केही सङ्कुचन आएको कारणबाट पनि कन्जम्सन प्याटर्नमै कम आएको अघि हामी त्यहाँ छलफल गरिरहेका छौँ कि चामलको पनि कन्जम्सन प्याटर्न कम भइरहेछ भने त्यो त नहुनुपर्ने हो। यस्तो किसिमको कारणबाट व्यवसाय विस्तारमा केही कमी देखा परेको छ। यद्यपि म के भन्न चाहन्छु भने कोही व्यवसाय गर्न तयार हुन्छ ब्याङ्कबाट ऋण लिन तयार हुन्छ भनेदेखि त्यसले केही न केही अन्टरप्रेनरसिप जम्मा गरेको हुन्छ त्यसलाई हामी कमजोर हुन नदिउँ। एकै दिनमा सबै कुरा सकिने कुरा हुँदैन आशावादी भएर बस्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि केही समय अगाडि चाहिँ नै कन्ज्युमर प्रोटेक्सनको लागि केही सर्कुलरहरू जारी गरेको छ त्यस अन्तर्गत महत्त्वपूर्ण सर्कुलर के हो भनेदेखि त्यो ऋणीको फोटो चाहिँ ननिकालिदिनुहोस् है सामाजिक रूपमा अलि अप्ठ्यारो पर्न गयो भनेर हामीहरूले गर्न सक्ने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदै गर्दा अहिले यहाँ देखेका दैनिक जीवनमा देखेका चाहिँ कालो मसो लगाउने जस्ता किसिमका अवस्थि यहाँ आयो नै दस्ताहरू जम्मा गर्ने जस्ता कुराहरूले चाहिँ समाजमा विशृङ्खलता पैदा गर्छ। म लोन तिर्दिनँ भनेर भाग्ने कुरो त छँदै छैन त्यो त हुने उपाय कुरो होइन त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो कर्जा भनेको त्यो लोन भनेको ब्याङ्कको पैसा होइन यहाँहरू हामी तपाईँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूले ब्याङ्कबाट आएको पैसा हो। त्यो कसैले कर्जा लियो भनेदेखि त्यो तिर्दिनँ भनेदेखि भोलि उसले पैसा फिर्ता पाउन सक्ने अवस्था आउँदैन अनि सिचुएसन त बिग्रियो भने यो कुरालाई कसैले पनि कुनै पनि क्षेत्रबाट प्रमोट गरिनु हुँदैन र यसो तिर्नु हुँदैन तिर्नु पर्दैन भनेर भनिने क्याम्पेन गरिने काम नै गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो। म यो कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि कसैले पनि यस्तो किसिमको क्याम्पेनमा गर्छ भने यसमा भाग लिनु कुनै त्यसमा फ्रुटफुल छैन। भोलि त्यो दिन आउँदैन म तपाईँलाई ल माफ गरियो उल्टै त्यहाँ चाहिँ 2000 पैसा उठाउलान् त्यो कार्यक्रम सार्यक्रम गर्न त खर्च हुन्छ त्यस्तो काममा त्यसले काम दिँदैन त्यो चाहिँ दिँदैन।